केन्द्रदेखि प्रदेशसम्म वैकल्पिक शक्तिका रूपमा उदाएको नागरिक उन्मुक्ति पार्टीभित्रको श्रीमान श्रीमती बीचको झगडाले उग्र रूप लिएको छ। नाउपाका संस्थापक अध्यक्ष समेत रहेका रेशम चौधरी र वर्तमान अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी बीचको झगडाले उग्र रूप लिँदा पार्टी फुटको संघारमा पुगेको छ। नाउपाका संस्थापक अध्यक्ष चौधरी केन्द्रदेखि प्रदेश सरकारमा सहभागी नहुनुपर्ने अडानमा छन्। चार दिन अघि मात्रै चौधरीले सामाजिक सञ्जाल मार्फत आफू र रञ्जितासँगै बसेको तस्विर सार्वजनिक गर्छन् र लेख्छन्, हामी छिच्चै लुम्बिनी र सुदूरपश्चिम सरकारबाट समर्थन फिर्ता लिन्छौं। तर त्यसको ठिक तीन दिनपछि रञ्जिता पक्ष सुदूरपश्चिम सरकारमा सहभागी हुन्छन्। रञ्जिता पक्षकी टीका थापा सुदूरपश्चिम सरकारकी कृषि मन्त्रीमा नियुक्त भएपछि चौधरी तनावमा परेका छन्। जति गर्दा पनि श्रीमतीले नमानेपछि विरक्तिएका चौधरीले दुखेसो पोखिरहेका छन्। यही अवस्थामा श्रीमान श्रीमतीको झगडा कायम रहने हो भने नाउपा छिन्न भिन्न हुने पक्का छ। आफूले जन्माएर हुर्काएको पार्टीले मनोमानी गरेको भन्दै चौधरीले सार्वजनिक रूपमा तीता अनुभव दर्शाउने अभिव्यक्ति देखाइरहेका छन्। बुधबारका उनलाई स्टाटसलाई निहाल्ने हो भने चौधरी कठिन समयबाट गुज्रिरहेको देखिन्छ। उनले सामाजिक सञ्जाल फेसबुकमा पछिल्लो 20 घण्टामा 7 स्टाटसले उक्त कुराको पुष्टि गर्छ। यस्ता छन् उनका स्टाटस। नागरिक उन्मुक्ति पार्टी कुनै पनि हालतमा सुपर र लुम्बिनी प्रदेशको सरकारमा सहभागी हुन सक्दैन। यो पार्टीको रणनीति विपरीत कार्य हो। देश बेच्यौ अब बिग्दै नहोला, एक महिना आराम चाहन्छु अति भो, सम्बन्ध सबै समाप्त, विश्वासमाथिको अघात, योभन्दा अपराध अरू केही हुन सक्दैन। कोही सांसद बने, कोही मेयर बने, कोही मन्त्री बने, म के बने, सङ्घर्ष गर्न सिकाएकै छु, गर्नुहोस् विजय बन्नुहोस्। सुदूरपश्चिमको मन्त्रीमण्डल विस्तार थरुवट आन्दोलनप्रतिको धोका हो। जसलाई जहाँ फाइदा हुन्छ उतै लाग्नुहोस्, तर म पहिचानको आन्दोलनलाई विस्थापित गर्न सक्दैन। आजको यही दिन देख्नको लागि म 8 वर्ष जेल बसेको रहेछु। मेरो श्री सम्पत्तिमा आगो लागेको सही, 3 वर्ष प्रवास सही, जेल नेल सही, आरोप प्रत्यारोप सही, अब सहन नै के बाँकी छ र। नेपाली उखानमा भनिन्छ, श्रीमान श्रीमतीको झगडा परालको आगो हो। तर चौधरी र श्रेष्ठ बीचको झगडाले भने वैकल्पिक शक्तिका रूपमा उदाएको नाउपा सखाप हुने स्थितिमा पुगेको छ। 1.5 वर्ष अघि मङ्सिरमा भएको चुनावमा प्रतिनिधि सभामा 4 र प्रदेशसभामा 12 सिट सहित बलियो हैसियतमा संसदमा प्रतिनिधित्व गरिरहेको नाउपाले आफूलाई बलियो शक्तिका रूपमा उभ्याएको छ। तर पार्टीभित्रका संस्थापक अध्यक्ष र अध्यक्ष बीचको मतभेदले पार्टी नै संकटमा परेको छ। 21 जना केन्द्रीय सदस्य रहेको नाउपालाई नेपाली राजनीतिको वैकल्पिक शक्तिका रूपमा लिइने गरिन्छ। तर पछिल्लो समय पार्टीभित्रको विवादले भविष्य नै अन्धकारमा धकिलिएको छ। लाखौं मतदाताको भरोसाको केन्द्रमा रहेको नाउपा विवादले अन्ततः पार्टीको अस्तित्व मेटिने पक्का जस्तै छ, जसले चौधरी र श्रेष्ठलाई नै घाटा हुनेछ।